यो भिडियोमा हामी गइरहेको छौँ सर्टकटमा रिभिजन गर्न के को रिभिजन इन्डोक्राइन ग्ल्यान्डहरूको अनि कसरी हर्मोनहरू रिलिज हुन्छ त्यसको बारेमा हामी गइरहेको छौँ मजाले डिस्कस गर्न। त के भन्छ इन्डोक्राइन ग्ल्यान्डभन्दा अगाडि ग्ल्यान्डहरू बुझ्नुपर्छ। ग्ल्यान्ड भनेको के हो? त्यो जुन चाहिँ हाम्रो प्रोटिन सब्सटेन्स। त्यो ग्ल्यान्ड हाम्रो दुई किसिमको हुन्छ। एउटा हुन्छ कि एक्सोक्राइन ग्ल्यान्ड, एक्सोक्राइन। अर्को हुन्छ हाम्रो इन्डोक्राइन। एक्सोक्राइनले इन्जाइम रिलिज गर्छन्, प्रोटिन हो यो नि, इन्जाइम रिलिज गर्छन्। अनि इन्डोक्राइनले हाम्रो हर्मोन रिलिज गर्छन्, हर्मोन। ठिक छ, यहाँसम्म भयो। के हुन्छ कि इन्डोक्राइन ग्ल्यान्ड भनेको के हो, एक्सोक्राइन ग्ल्यान्ड भनेको हो के हुन्छ कि मान लिनु यो हाम्रो एउटा ग्ल्यान्ड भयो। ठिक छ, यो ग्ल्यान्डले हाम्रो केही सब्सटेन्स प्रड्युस भइरहेछ, यहाँ केही सब्सटेन्स प्रड्युस भइरहेछ। अब यो सब्सटेन्सलाई रिलिज गर्नु पऱ्यो। त एउटा हुन्छ कि हाम्रो यो ब्लड भेसल भयो। ठिक छ, यो डाइरेक्ट के हुन्छ, अब मान लो हाम्रो टार्गेट अर्गन, अब अर्को अर्गनमा गएर हाम्रो यहाँ काम गराउनु छ, यो टार्गेट अर्गन भयो, टार्गेट अर्गन। ठिक छ, टार्गेट अर्गन। अब के भयो कि यहाँबाट कुनै सब्सटेन्स रिलिज भयो, ब्लडमा आयो। अब ब्लडको थ्रु गएर हाम्रो अर्को टार्गेट अर्गनमा गएर काम गराएर त्यो टार्गेट अर्गनले आफ्नो फङ्सन देखायो। ठिक छ, फङ्सन देखायो। यो ब्लडको थ्रु भइरहेछ भने यो हर्मोन रिलिज भइरहेछ। ठिक छ, हर्मोन। अनि हाम्रो फङ्सन देखिरहेछ। ठिक छ, यसलाई के भन्छ, हाम्रो इन्डोक्राइन ग्ल्यान्ड भन्छ। यदि फेरि अर्को अर्गन छ, ठिक छ, अर्को ग्ल्यान्ड छ एउटा, अनि त्यो ग्ल्यान्डको डक्ट आइरहेछ। ठिक छ, डक्ट। यो डक्ट आएर हाम्रो एउटा टार्गेट अर्गनमा इन्ड भइरहेछ। अब के हुन्छ, यहाँ कुनै सब्सटेन्स बनिरहेछ, यो सब्सटेन्स के भइरहेछ कि यहाँबाट पास भएर यो डक्टको थ्रु पास भएर यो अर्गनमा आइरहेछ। अनि यो अर्गनमा आएर यहाँ आफ्नो फङ्सन देखाइरहेछ। ठिक छ, फङ्सन। यसलाई के भन्छ, हाम्रो एक्सोक्राइन। अनि यो जुन हाम्रो प्रोटिन सब्सटेन्स छ त्यसलाई के भन्छ, इन्जाइम भनिन्छ, इन्जाइम। यदि डक्ट छ भने एक्सोक्राइन, डक्ट छैन भने इन्डोक्राइन, डक्टलेस। यो हाम्रो बेसिक डिफ्रेन्स भयो इन्डोक्राइन एक्सोक्राइनको। ठिक छ, इन्डोक्राइनमा हर्मोन रिलिज हुन्छ, हर्मोनले आफ्नो फङ्सन देखाउँछ, तर एक्सोक्राइनमा हाम्रो के हुन्छ, इन्जाइम रिलिज हुन्छ। अब हामी मुभ गइरहेछौँ इन्डोक्राइनतिर। ठिक छ, इन्डोक्राइनमा हाम्रो कुन ग्ल्यान्ड पर्छ, मेल फिमेलमा फरक पर्छ भने ओभरी टेस्टिसले, नत्र अरू सबै ग्ल्यान्ड सेम हुन्छ। के हुन्छ कि हाम्रो पिट्युटरी ग्ल्यान्ड, पाइनियल ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, थाइमस, एड्रिनल ग्ल्यान्ड, प्याङ्क्रियाज, टेस्टिस एन्ड ओभरी। अब गएर चाहिँ हामी सबैको बारेमा डिटेल गर्छौँ। त्योभन्दा अगाडि म हाइपोथालमसको बारेमा भनिदिउँ। हाइपोथालमसको हाम्रो हाइपोथालमसमा केही न्युक्लियसहरू हुन्छ, जुन न्युक्लियसको बारेमा हामी यहाँ डिस्कस गर्न गइरहेको छैन। तर के बुझ्नुपर्छ कि हाइपोथालमसले डाइरेक्टली हाम्रो पिट्युटरी ग्ल्यान्डलाई कन्ट्रोल गरेको हुन्छ। ठिक छ, अब पिट्युटरी ग्ल्यान्ड पनि एउटा बुझिहाल्नु मजाले। एन्टेरियर, पोस्टेरियर। पिट्युटरीको दुईवटा लोब हुन्छ, एनाटोमिकल तिनवटा हुन्छ, एन्टेरियर, पोस्टेरियर एन्ड इन्टरमिडिएट। सो म यहाँ फिजियोलोजिकली भन्न गइरहेको छु। त एन्टेरियर, पोस्टेरियर लोब, पोस्टेरियर। के हुन्छ कि यो जुन हाम्रो हाइपोथालमस छ नि, यो हाम्रो हाइपोथालमस केही न्युक्लियरहरू हुन्छ, जुन न्युक्लियरले के गर्छन् कि केही हर्मोनहरू सिन्थेसिस गरेर रिलिज गर्छन्। त्यो के हुन्छ कि केही स्पेसिफिक के हुन्छ कि स्पेसिफिक इन्जाइम डाइरेक्ट के हुन्छ, हर्मोन डाइरेक्ट पोस्टेरियर पिट्युटरीमा आउँछ, के को थ्रु, नर्भको थ्रु। ठिक छ, अनि यहाँ हाम्रो सिन्थेसिस भइरहेछ। ठिक छ, त अब के हो त्यो, यदि भन्यो भने हाइपोथालमस सिन्थेसिस हुने भनेको अनि पोस्टेरियर पिट्युटरीबाट रिलिज हुने भनेको, अब हाम्रो यहाँ ब्लड सर्कुलेसन बनाऊँ। ठिक छ, ल पोस्टेरियर हाम्रो अक्सिटोक्सिन अनि अर्को एडिएच, एन्टिडायरेटिक हर्मोन्स, एन्टिडायरेटिक हर्मोन। यो दुईवटा हर्मोन के हुन्छ, हाम्रो पोस्टेरियर पिट्युटरीमा सिन्थेसिस भनेको कहाँ हुन्छ, सिन्थेसिस भनेको हाम्रो हाइपोथालमस हुने हो। सिन्थेसिस भनेको हाइपोथालमस हुन्छ कि को एडिएच एन्ड अक्सिटोक्सिन। अनि रिलिज कहाँ हुन्छ, पोस्टेरियर पिट्युटरीबाट हाम्रो रिलिज हुन्छ ब्लडमा। ठिक छ, यति बुझ्यौँ। अब के हुन्छ कि एन्टेरियर पिट्युटरीमा केही सेलहरू हुन्छ। ठिक छ, अनि त्यो सेलहरूले हाम्रो के हुन्छ, केही हर्मोनहरू रिलिज गर्छन्। ठिक छ, जस्तै हाम्रो ग्रोथ हर्मोन भयो, प्रोल्याक्टिन भयो, त्यसपछि हाम्रो के हुन्छ, ग्रोथ हर्मोन, प्रोल्याक्टिन, त्यसपछि एसिटिएन्स, त्यसपछि हाम्रो के हुन्छ, टिएसएच, थाइरोइड स्टिमुलेटिङ हर्मोन, त्यसपछि हाम्रो एलएच एन्ड एफएसएच यो भयो। ठिक छ, अब के हुन्छ कि यिनीहरूलाई पनि कन्ट्रोल गर्न भनेको हाइपोथालमसले हुन्छ। अब हाइपोथालमस केही न्युक्लियरहरू हुन्छ, जुन न्युक्लियरले यिनीहरूले कन्ट्रोल गर्छन्। यिनीहरूले कन्ट्रोल गर्न भनेको के हो, सेरोटोनिन, यहाँबाट हाम्रो सेरोटोनिन आएर ग्रोथ हर्मोन, यहाँबाट हाम्रो प्रोल्याक्टिन इन्हिबिटरी हर्मोन। सो हाइपोथालमसबाट के हुन्छ,
हाइपोथालमसले के रिलिज गर्छ त हेर्दाखेरि सेरोटोनिन, प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन, प्रोल्याक्टिन इन्हिबिटर हर्मोन, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन, ग्रोथ हर्मोन, यसलाई ग्रोथ हर्मोन रिलिजिङ हर्मोन भन्छ, ग्रोथ हर्मोन रिलिजिङ हर्मोन, रिलिजिङ हर्मोन. And another one is corticotropic releasing hormone, CRH. These hormones released from the hypothalamus. के हुन्छ कि यो हाम्रो अब हाइपोथालमसमा आउँछ, ठिक छ. अब हाइपोथालमस के हुन्छ कि एउटा यहाँबाट हाम्रो आर्ट्री भन्छ, आर्ट्रीको जङ्क्सन भन्छ, जसलाई के भन्छ हाम्रो यो आर्ट्री भयो. यो के हुन्छ कि यो डाइरेक्ट कनेक्सन हुँदैन, यहाँबाट जसरी यो पोस्टेरियर न्युरोनको कनेक्सन बनिरहेको छ नि त्यसै एन्टेरियरको डाइरेक्ट कनेक्सन हुँदैन. अनि के हुन्छ कि यहाँ रिलिज हुन्छ, यहाँ रिलिज भएपछि हाम्रो के हुन्छ ड्रेपिटरमा आउँछ, ड्रेपिटरमा आएर आफ्नो फङ्सन देखाउँछ. यहाँ जुन सेलहरू हुन्छ नि त्यो सेलमा फङ्सन देखाएर यो हर्मोनहरूको रिलिज गराउँछ, ठिक छ. अब गइरहेको छ हामी इन्डिफरेन्ट सबै यो हर्मोनहरूको फङ्सन हेर्न. अब के हुन्छ कि यो ग्रोथ हर्मोन जुन छ नि, ग्रोथ हर्मोन ल्याउने काम गर्छ. ग्रोथ हर्मोन भनेको अब के हुन्छ कि यो ग्रोथ हर्मोन लिभरमा जान्छ, यसको अर्को फर्म चेन्ज हुन्छ. अर्को फर्ममा चेन्ज हुन्छ इन्सुलिन लाइक पेप्टाइड्स भन्छ. यो इन्सुलिन लाइक पेप्टाइड एन्ड ग्रोथ हर्मोन डाइरेक्टली अरू सेलमा गएर त्यसको हाम्रो नम्बर अन साइज इन्क्रिज गर्ने काम गर्छ. प्रोल्याक्टिनको फङ्सन अब हामी हेर्दाखेरि के हुन्छ कि प्रोल्याक्टिन अब हाम्रो कहाँ आउँछ, ब्रेस्टमा आउँछ, ठिक छ. ब्रेस्टमा आयो, ब्रेस्टमा आएर के गर्छ, मिल्क फर्मेसन गर्छ, मिल्क फर्मेसन काम गराउँछ. अब के हुन्छ कि अब मिल्क फर्मेसन भइरहेछ कि यो हाम्रो ब्रेस्ट भयो, ब्रेस्टमा के हुन्छ मिल्क फर्मेसन भइरहेछ भने अब बच्चा डेलिभरी भएपछि के हुन्छ कि मिल्क निस्किनु पनि पऱ्यो. अब यससँग म रिलेट गर्छु केसँग, अब एउटा प्रेग्नेन्ट लेडी हुनुहुन्छ, ठिक छ. दिस इज अ प्रेग्नेन्ट वुमेन. अब के हुन्छ कि हाम्रो यो युटेरसमा मसलहरू छ, ठिक छ. यस युटेरसमा मसल छ, यहाँ हाम्रो बच्चा छ, ठिक छ, बच्चा छ. अब यसको डेलिभरीको टाइम भइसक्यो, बच्चाको डेलिभरी हुनेवाला टाइम छ. त्यो के हुन्छ कि हाम्रो यो पोस्टेरियर पिट्युटरीमा अक्सिटोक्सिन थियो, के थियो अक्सिटोक्सिन. यो जुन हाम्रो अक्सिटोक्सिन छ नि यो ब्लडको थ्रु कहाँ आउँछ, यो ब्लड भेसलको थ्रु अक्सिटोक्सिन कहाँ आउँछ, युटेरसनिर आउँछ, ठिक छ. अनि के गर्छ कि यसले कन्स्ट्रिक्सन गर्ने काम गर्छ, कन्ट्र्याक्सन अफ मसल. अनि यसले गर्दाखेरि के हुन्छ कि यो बच्चाको डेलिभरी हुन्छ, ठिक छ. डेलिभरी भयो, जसलाई पार्चुरेसन भनिन्छ, ठिक छ. पार्चुरेसन के भइरहेछ कि अक्सिटोक्सिनले मसल कन्ट्याक्ट गराएर बच्चाको डेलिभरी भइरहेछ. अब यही बच्चा अब डेलिभरी भएपछि के हुन्छ, सक्कल गर्छ, यो निप्पललाई के गर्छ, निप्पललाई सक गर्यो. अब के हुन्छ कि निप्पललाई सक गरेपछि के हुन्छ कि यो यहाँ फेरि हाम्रो अक्सिटोक्सिन ब्लडको थ्रु कहाँ आउँछ, अक्सिटोक्सिन आउँछ, यहाँ ब्लड भेसलको थ्रु अक्सिटोक्सिन आउँछ. अनि यहाँको जुन मसल छ नि ब्रेस्टको मसलले कन्ट्याक्ट गर्छ यहाँ डक्टर जुन छ नि डक्टरबाट हाम्रो यो डक्टरबाट जति मिल्क छ नि यो कन्ट्याक्ट भएपछि के हुन्छ कि मिल्क इजेक्ट आउट हुन्छ, मिल्क के हुन्छ बाहिर आउँछ, मिल्क इजेक्ट आउट. के भयो कि अब बच्चाको पर्चुरेसन गराउने काम पनि अक्सिटोक्सिनले गरिरहेछ. अनि बच्चालाई मिल्क लेट डाउन, यसलाई मिल्क लेट डाउन पनि भन्छ, मिल्क लेट डाउन. ब्रेस्टबाट दुध निकाल्ने काम पनि अक्सिटोक्सिनले गरिरहेछ. अनि क्वेसन के सोध्यो, मिल्क फर्मेसन केले गराइरहेछ, त्यो मिल्क फर्मेसन भनेको हाम्रो प्रोल्याक्टिनले गराइरहेछ. के हुन्छ प्रोल्याक्टिन. अब यो प्रोल्याक्टिनलाई केले कन्ट्रोल गरिरहेछ त हाम्रो प्रोल्याक्टिन इन्हिबिटरी फैक्टर्स अरू हर्मोनले कन्ट्रोल गरिरहेछ. यो हर्मोनले के गर्छ, हाइपोथालमसबाट रिलिज हुन्छ, हाइपोथालमसबाट रिलिज भएपछि के हुन्छ कि प्रोल्याक्टिनको सिन्थेसिस डिक्रिज हुन्छ. प्रोल्याक्टिन इन्हिबिटरी फ्याक्टर हो. के हुन्छ कि प्रोल्याक्टिन कम बन्छ, कम बनेपछि के हुन्छ मिल्क फर्मेसन हुँदैन. तर
जब बच्चाको डेलिभरी हुन्छ अथवा मदर प्रेग्नेन्ट हुन्छ त्यो टाइममा के हुन्छ कि हाम्रो प्रोल्याक्टिन इन्हिबिटरी फ्याक्टर रिलिज हुन कम गरिदिन्छ। जब यो कम रिलिज हुन्छ नि त हाम्रो प्रोल्याक्टिन बढी रिलिज हुन्छ। ठिक छ, यो कम रिलिज भएपछि प्रोल्याक्टिन बढी रिलिज हुन्छ। अब प्रोल्याक्टिन बढी रिलिज भएपछि के हुन्छ कि मिल्क फर्मेसन बढी हुन्छ। मिल्क फर्मेसन बढी भएपछि के हुन्छ कि अब ब्रेस्टमा डेभलपमेन्ट हुन्छ। ब्रेस्टको डेभलपमेन्ट भएपछि त्यहाँ डक्टरमा मिल्क फर्मेसन हुन्छ। मिल्क फर्मेसन भएपछि के हुन्छ कि अब अक्सिटोक्सिन बच्चाको डेलिभरी भएपछि अक्सिटोक्सिन आएर यहाँ काम गर्छ अनि के हुन्छ मिल्कलाई ले डाउन गर्छ, बाहिर निकाल्छ। यो भयो हाम्रो प्रोल्याक्टिन अनि अक्सिटोक्सिनको काम। अब अर्को हाम्रो के थियो एउटा एडिएच थियो। ठिक छ, एडिएच पनि यहीँ निप्टाइदिउँ। ल हामीसँग के छ एउटा अर्गन किडनी छ। ठिक छ, किडनी के हुन्छ किडनीमा हाम्रो नेफ्रोन हुन्छ। के हुन्छ अरे नेफ्रोनलाई हेऱ्यो भने त्यसको पनि डिभिजन हुन्छ। म यता लग्छु ल, किडनीमा हाम्रो नेफ्रोन थियो, अब म नेफ्रोनलाई बनाउँछु। ठिक छ, नेफ्रोनलाई बनाएँ, रफ डायग्राम अफ नेफ्रोन हो यो। के हुन्छ त्यसमा कलेक्टिङ डक्ट हुन्छ। ठिक छ, यो पिसिटी भयो, पिसिटी, यो डिसिटी भयो, डिसिटी, यो लुप भयो, लुप अफ हेनले, लुप, एसेन्डिङ लुप, डिसेन्डिङ लुप, यो यहाँ हाम्रो आइहाल्छ। त्यसपछि के हुन्छ यहाँ कलेक्टिङ डक्ट हुन्छ। ठिक छ, के हुन्छ हाम्रो कलेक्टिङ डक्ट, कलेक्टिङ डक्ट के हुन्छ कि यो एडिएच ब्लडको थ्रु के हुन्छ, यो हाम्रो ब्लड भेसलमा छ। ब्लड भेसलहरू थ्रु एडिएच आयो। ठिक छ, एडिएच एन्टी डाययुरेटिक हर्मोन, एन्टी डाययुरेटिक हर्मोन। ठिक छ, आयो अनि आएर के गर्छ कि यहाँ हाम्रो एन्टिडाययुरेटिक हर्मोन आयो अनि यहाँ एक्ट गर्छ। यहाँ एक्ट गर्दा के हुन्छ रिएब्जर्प्सन अफ वाटर इन्क्रिज गरिदिन्छ। के गर्छ रिएब्जर्प्सन अफ वाटर इन्क्रिज गरिदिन्छ, जसले गर्दा के हुन्छ कि हाम्रो यो वाटर जुन छ नि रिएब्जर्प्सन वाटर, यो वाटर के हुन्छ कि हाम्रो ब्लड भोल्युम इन्क्रिज गर्छ, ब्लडमा आएर इन्क्रिज हुन्छ। के गरिरहेछ हाम्रो एन्टिडाययुरेटिक हर्मोन कि एन्टिडाययुरेटिक हर्मोनले के गरिरहेछ कि हाम्रो युरिन फर्मेसनलाई डिक्रिज गरिदिरहेछ। के हुन्छ युरिनको एमाउन्ट डिक्रिज गरिदिरहेछ। ठिक छ, जसले गर्दा के हुन्छ कि हाम्रो युरिन कम बनिरहेछ। युरिन के भइरहेछ कम बनिरहेछ। ठिक छ, युरिन फर्मेसनलाई कन्ट्रोल गरिरहेछ। युरिनलाई कन्सन्ट्रेट के गरिरहेछ, युरिनलाई कन्सन्ट्रेट गरिरहेछ, कन्सन्ट्रेटेड गरिदिरहेछ। ठिक छ, अब कुनै मान्छेले धेरै पानी खाएछ भने उसको बडीमा धेरै पानी छ, अब उसको ब्लडमा एब्जर्प्सन भएर धेरै पानी छ, अब धेरै पानी छ भने फाल्नु पऱ्यो। त्यो कन्डिसनमा के हुन्छ कि एडिएच लेस सेक्रेट हुन्छ, लेस सेक्रेट हुन्छ। ठिक छ, लेस सेक्रेट भएपछि के हुन्छ कि हाम्रो मोर युरिन बन्छ। के हुन्छ मोर युरिन बन्छ। अनि यदि कोही मान्छेले दिनभरि पानी खाएकै छैन भने, पानी खाएछ भने के हुन्छ कि उसको कन्डिसनमा एडिएच के हुन्छ एडिएच हाई नम्बर अफ सेक्रेसन हुन्छ। के हुन्छ बडी सेक्रेट हुन्छ। अब बडी सेक्रेट भएपछि के हुन्छ कि एडिएच बडी सेक्रेट भइरहेछ भने, एडिएच बडी सेक्रेट भने बडी एब्जर्प्सन अफ वाटर भइदिरहेछ। ठिक छ, बडी एब्जर्प्सन भएपछि लेस युरिन बनिदिरहेछ। यो चाहिँ हाम्रो एडिएच पनि सिकाइदिउँ। ठिक छ, अब क्वेसन के सोध्न सक्छ भने यहाँ कि हाम्रो एडिएच अनि अक्सिटोक्सिन सिन्थेसिस कहाँ हुन्छ, सिन्थेसिस भनेको हाम्रो हाइपोथालमस हुन्छ, रिलिज कहाँ हुन्छ त पोस्टेरियर पिट्युटरीमा हुन्छ। सक्यो, दुईवटा हर्मोन सक्यो, हाम्रो प्रोडक्टिन पनि सक्यो। ठिक छ, अब हामी कहाँ गइरहेछौँ ग्रोथ हर्मोनतिर जाऊँ अब मजाले। ठिक छ, बच्चाको डेलिभरी पनि गराइदियो। ग्रोथ हर्मोन के हुन्छ कि हाम्रो एन्टेरियर पिट्युटरीबाट रिलिज हुन्छ। ठिक छ, एन्टेरियर पिट्युटरी रिलिज भएपछि हाम्रो के हुन्छ यो सबै बोनको साइज इन्क्रिज गर्ने, सेलको साइज इन्क्रिज गर्छ। ठिक छ, अब के हुन्छ कुनै केसमा धेरै रिलिज भइहाल्छ। ठिक छ, यसलाई हाइपर भन्छ, मतलब धेरै रिलिज भयो भने केही क्लिनिकल फिचरहरू देखाउँछ, अथवा कम रिलिज भयो भने ड्वार्फिजम देखाउँछ। ड्वार्फिजम बच्चाको हाइट नै कम भइहाल्छ, सानो भइहाल्छ। ठिक छ, अनि धेरै रिलिज भयो भने यदि त्यो आफ्टर प्युबर्टी के भन्छ अरे अडल्टमा अनि चाइल्डमा फरक पर्छ। चाइल्ड एन्ड अडल्ट के हुन्छ कि हाम्रो एक्रोमेगाली हाम्रो चाइल्डमा देखिन्छ, एक्रोमेगाली। तर गिगाटिजम हाम्रो के देखिन्छ, गिगाटिजम हाम्रो राम्ररी लेखौँ, चाइल्डमा भयो भने के भन्छ अरे चाइल्डमा हाम्रो के हुन्छ एक्रोमेगाली हुन्छ। सरी म त आफै कन्फ्युज भएँ। गिगाटिजम भनेको हाम्रो चाइल्डमा हो, गिगाटिजम। ठिक छ, अनि हाम्रो अडल्टमा के हुन्छ, अडल्टमा भनेको हाम्रो एक्रोमेगाली हुन्छ, एक्रोमेगाली। अहिले म यहाँ इमेज देखाउन सकेन,
अफलाइन अनि इमेज पनि देखाइदिन्थेँ एक्रोमेगालिक एडिम तपाईँ गुगल गरेर सर्च गर्न सक्नुहुन्छ ठिक छ। यो भयो हाम्रो ग्रोथ हर्मोनको ठिक छ। अब हामी गइरहेको छौँ कतातिर एसिटिएच एन्टिडायरेटिक एसिटिएचतिर हामी गइरहेको छौँ। के हुन्छ कि एड्रिनल ग्ल्यान्ड, अब हामी एड्रिनल ग्ल्यान्डतिर पास गरौँ न त मजाले। यो हाम्रो पोस्टेरियर पिट्युटरी पिट्युटरीको काम भइसक्यो। यो ब्लडको थ्रु आउँछ, हाइपोफिसियल पोर्टल भेन्टलले भनिन्छ। अनि पछाडिको भनेको हाम्रो के हुन्छ कि हाइपोफिसियल पोर्टल सिस्टम हुन्छ यो। अनि अर्को हुन्छ न्युरोसेक्रेटरी सेल भयो हाम्रो। दिस इज अल रिगार्डिङ द अब एड्रिनल ग्ल्यान्डतिर जाउँ ल। अब एड्रिनल ग्ल्यान्ड हाम्रो क्या हुन्छ, यसलाई सुप्रारेनल ग्ल्यान्ड पनि भन्छ, सुप्रारेनल ग्ल्यान्ड ठिक छ। सुप्रारेनल ग्ल्यान्ड किनभने यो हाम्रो किडनीलाई रेनल भन्छ ठिक छ। रेनल यसलाई किडनी पनि भन्छ ठिक छ। किडनी के हुन्छ कि किडनीको माथि एट्याच भएर बसेको हुन्छ ठिक छ। एउटा फ्यास्किया हुन्छ यो दुईटैको बिचमा, त्यसको बिचको सेपरेसन छुट्याएको हुन्छ। के हुन्छ कि हाम्रो एड्रिनल ग्ल्यान्डलाई अब काट्यो भने त्यसको दुईवटा पोर्सन देखिन्छ। अर्को के हुन्छ मेडुला पोर्सन, बाहिर के हुन्छ कर्टेक्स सरी क्याप्सुल, त्यसको बाहिर हाम्रो के हुन्छ क्याप्सुल, त्यसपछि हाम्रो कर्टेक्स हुन्छ ठिक छ। यो कर्टेक्स रिजन भयो ठिक छ। अब कर्टेक्सलाई पनि डिभाइड गरिन्छ 3 भागमा ठिक छ। GFR अब ग्लोमेरुलोसा फेस्कुलाटा रेटिकुलारिस ठिक छ। अब के हुन्छ यिनीहरूमा हर्मोनहरू कुन हर्मोन रिलिज हुन्छ। अब के हुन्छ कि हाम्रो यो जुन एसिटिएच थियो नि, एसिटिएच आएर ब्लडको थ्रु ठिक छ, सबै काम ब्लडको थ्रु भइरहेछ। एसिटिएच आउँछ, के आउँछ हाम्रो एसिटिएच आउँछ। अनि के गर्छ कि हाम्रो एड्रिनल ग्ल्यान्डलाई स्टिमुलेट गर्छ के रिलिज गर्नलाई, त्यो जीबाट हाम्रो ग्लोमेरुलस के बनाउँछ अल्डोस्टेरोन त्यसपछि हाम्रो के हुन्छ फर्स्ट कुरा एउटा कर्टिकोस्टेरोइड कर्टिसोल और कर्टिकोस्टेरोइड कर्टिसोल। एन्ड हाम्रो रेटिकुलारिसबाट के हुन्छ कि सेक्स हर्मोन लाइक एन्ड्रोजेन टेस्टोस्टेरोन प्रोजेस्टेरोन सबैको सिन्थेसिस भनेको हाम्रो सेक्स हर्मोन यहाँ हुन्छ। के हुन्छ कर्टिसोल। अब के हुन्छ कि हाम्रो अब यो एसिटिएच आयो यसलाई स्मुथ गर्यो। अब एल्डोस्टेरोनलाई रिलिज गर्यो भने के हुन्छ कि हाम्रो एल्डोस्टेरोन हाम्रो बीपी रेगुलेटरमा हेल्प गर्छ, बीपी रेगुलेसन ठिक छ। अब यसको बारेमा मैले एउटा भिडियो नै सेपरेट भिडियो बनाएको छु जसलाई रास सिस्टम भनिन्छ। रास सिस्टम जस गएर हेर्न सक्नुहुन्छ। अनि अर्को हाम्रो कर्टिसोल रिलिज गर्छ जसको अलर्ट्स अफ फङ्सन छ। त यति बुझ्नुपर्छ कर्टिसोल और कर्टिकोस्टेरोइड हर्मोन रिलिज गर्छ स्टेरोइड। त्यसपछि हाम्रो के हुन्छ सेक्स हर्मोन एन्ड्रोजेन टेस्टोस्टेरोन प्रोजेस्टेरोनहरू यहाँबाट लिटल बिटमा एन्ड्रोजेन मेनली हुन्छ। त्यसपछि हाम्रो के हुन्छ टेस्टोस्टेरोन प्रोजेस्टेरोन अलि लिटल बिटमा रिलिज हुन्छ। अनि यहाँबाट रिलिज भएपछि हाम्रो के हुन्छ यो जान्छ गुनाड्समा गएर अरू हर्मोनहरू सिन्थेसिस हुन्छ ठिक छ। अब यो ब्रिफ डिस्कसनमा आएन। त्यसपछि जान्छ हाम्रो टिएसएच ठिक छ। अनि टिएसएचमा के हुन्छ कि थाइरोइड स्टिमुलेटिङ हर्मोन ठिक छ। थाइरोइड स्टिमुलेटिङ हर्मोन जुन छ नि कहाँ हुन्छ हाम्रो थाइरोइड ग्ल्यान्डमा आउँछ ठिक छ। यहाँ आएर टिएसएच आयो ठिक छ। थाइरोइड टिएसएच आएर यसलाई स्टिमुलेट गर्यो ठिक छ थाइरोइडलाई। अब थाइरोइडले हाम्रो के रिलिज गर्छ T3 रिलिज गर्छ, T4 रिलिज गर्छ ठिक छ। अर्को के भन्छ क्याल्सिटोनिन रिलिज गर्छ। के रिलिज गर्छ अरे T3 भनेको हाम्रो के हो कि ट्राइआइडो थाइरोनिन अनि सरी T3 भनेको हाम्रो ठिक छ। T3 भनेको हाम्रो ट्राइआइडो थाइरोनिन भयो। अनि T4 भनेको हाम्रो थाइरोक्सिन भयो थाइरोक्सिन। अब T3 चाहिँ हाम्रो एक्टिभ हर्मोन हो, यो एक्टिभली काम गर्छ। अनि के हुन्छ कि T4 कन्भर्ट हाम्रो के हुन्छ T3 मा हुन्छ, तर रिलिज बडी हाम्रो के हुन्छ T4 हुन्छ ठिक छ। अर्को हाम्रो के थियो क्याल्सिटोनिन यो चाहिँ हाम्रो के हुन्छ कि क्याल्सियम रेगुलेसनमा हेल्प गर्छ। क्याल्सिटोनिन यसले के गर्छ कन्ट्रोल क्याल्सियम लेभल ठिक छ। अब कन्डिसन के आउँछ कि हाम्रो यो थाइरोइड हर्मोनको रिलिज बढी भइरहेछ, T3 बढी रिलिज भइरहेछ ठिक छ। T4 T3 बढी रिलिज भन्दा त्यसलाई के भन्छ हाम्रो चाहियोभन्दा बढी भइरहेछ भने त्यसलाई के भन्छ हाइपरथाइरोइडिजम
थाइरोडिजम। यदि चाहियोभन्दा कम रिलिज भइरहेछ भने त्यसलाई के भनिन्छ? हाइपोथाइरोडिजम। हाइपोथाइरोडिजम। अब यसमा के हुन्छ कि हाइपरथाइरोडिजममा मान्छे अलर्ट देखिन्छ, थिन देखिन्छ, उसको बडी मेटाबोलिजम बढी भएको हुन्छ। तर हाइपोथाइरोडिजम के हुन्छ कि मान्छे चाहिँ मोटो देखिन्छ, मोटो हुन्छ, फ्याट मोटो हुन्छ, त्यसले थार्ची हुन्छ, त्यसलाई काम गर्न मन लाग्छ, डिप्रेस हुन्छ, उसलाई निन्द्रा धेरै लाग्छ। तर हाइपोथाइरोडिजम के हुन्छ? निन्द्रा कम लाग्छ, कम सुत्छ, एक्टिभ हुन्छ, लाइक हाइपर एक्टिभ हुन्छ, उसलाई पसिना स्वेटिङ धेरै हुन्छ यसमा। तर यसमा के हुन्छ? स्वेटिङ हुँदैन। यसमा हिट इन्टोलरेन्स हुन्छ, यसमा हाम्रो कोल्ड इन्टोलरेन्स हुन्छ, चिसो सहन सक्दैन, यसमा गर्मी सहन सक्दैन, यस्तो कन्डिसन हुन्छ। ठिक छ। अब हामी के गरिरहेछ? मुभिङ अन पाराथाइरोइड ग्ल्यान्ड। पाराथाइरोइड ग्ल्यान्ड भनेको पाराथाइरोइड हर्मोन रिलिज गर्छ। ठिक छ। पाराथाइरोइड हर्मोन। ठिक छ। यो हर्मोन भनेको हाम्रो क्याल्सियमको बाइलेन्स कम बढी भएको बेला रिलिज हुन्छ अनि रिलिज हुँदैन। अनि यो क्याल्सिटोनिन अनि के हुन्छ? यो पाराथाइरोइड हर्मोन दुवै अपोजिटमा काम गर्छन्। एउटाले हाम्रो के गर्छ कि प्लाज्मामा क्याल्सियम इन्क्रिज गर्छ। हाम्रो पाराथाइरोइड हर्मोनले क्याल्सियम प्लाज्मामा इन्क्रिज गर्छ भने क्याल्सिटोनिन के हुन्छ कि प्लाज्मामा क्याल्सियम लेभल घटाउँछ। यो हाम्रो यहाँसम्म भइसक्यो। अब थाइरोइड पनि गयो, पाराथाइरोइड पनि गयो। ठिक छ। अब हामी कतातिर बढिरहेछौँ? प्याङ्क्रियाजतिर। ठिक छ। अब प्याङ्क्रियाजतिर हामी बढिरहेछौँ भने प्याङ्क्रियाज हाम्रो एउटा टाइप अफ सेल हुन्छ। कुन सेल हुन्छ? यहाँ के भन्छ? इजलेट अफ लङ्गरहर्न सेल। लङ्गरहर्न। ठिक छ। के हुन्छ कि हाम्रो प्याङ्क्रियाजमा सेलहरू कुन हुन्छ? अल्फा सेल हुन्छ, बिटा सेल हुन्छ अनि गामा सेल हुन्छ। ठिक छ। सरी, अल्फा सेल, बिटा सेल अनि डेल्टा सेल हुन्छ। के हुन्छ कि अल्फा सेलले ग्लुकागोन रिलिज गर्छ। ग्लुकागोन। बिटा सेलले इन्सुलिन रिलिज गर्छ। डेल्टा सेलले सोमाटोस्ट्याटिन रिलिज गर्छ। ठिक छ। अब यिनीहरूको फङ्सन हेर्दाखेरि हाम्रो के हुन्छ कि यो इन्सुलिन ग्लुकागोन रेगुलेसन अफ के हुन्छ? रेगुलेसन अफ ग्लुकोजमा हेल्प गर्छन्। यिनीहरू के भन्छ? रेगुलेसन अफ ग्लुकोज। अब के हुन्छ कि जस्तै ग्लुकोज लेभल इन्क्रिज छ भने इन्सुलिनले आएर मेन्टेन गर्छ, ग्लुकोज लेभल कम छ भने ग्लुकागोन आएर हाम्रो मेन्टेन गर्छ। ठिक छ। ब्लडमा अब कुनै केसमा के हुन्छ कि इन्सुलिन डिफिसियन्सी हुन्छ, इन्सुलिन घट्छ। इन्सुलिन घटेको कन्डिसनमा के हुन्छ? डायबेटिक मेलाइटिस हुन्छ। एउटा अझै भन्नमा बिर्सेँ थियो अघि, किडनीको जो भन्दाखेरि जुन यदि कुनै कन्डिसनमा एडिएच आइरहेको छैन भने एडिएच सेक्रेसन कम छ, एडिएच सेक्रेसन भइरहेको छैन भने अथवा डिफिसियन्सी छ भने त्यसलाई के भन्छ? त्यहाँ के हुन्छ कि हाम्रो धेरै युरिन बनिरहेछ अनि पटक मान्छे पिसाब खान गइरहेछ। त्यो कन्डिसनमा के हुन्छ? डायबेटिक इन्सिपिडस भन्छ। यो भयो हाम्रो। अब हामी मुभ गराउँछौँ गोनाडतिर। ठिक छ। अब हामी के एड्रिनल ग्ल्यान्डतिर पढाएको थियौँ? त्यहाँ एन्ड्रोजन बनिरहेछ, त्यहाँबाट हाम्रो प्रोजेस्टेरोन आइरहेछ। अब त्यो के हुन्छ कि यो हर्मोनहरू यहाँ हाम्रो ओभरीमा आयो भने ओभरीले के फिमेल हर्मोन प्रोजेस्टेरोन बनाउँछ, प्रोजेस्टेरोन। अनि मेलमा आयो भने के हुन्छ कि टेस्टेरोन बन्छ, टेस्टेरोन सिन्थेसिस हुन्छ। ठिक छ। यति भयो। अब के हुन्छ कि हाम्रो सबैको रोल के हुन्छ? हाम्रो पिट्युटरीमा हुन्छ। पिट्युटरीले के गरेछ? यहाँबाट हाम्रो LH एन्ड FSH रिलिज भइरहेछ। ठिक छ। यो LH अनि FSH जुन छ नि यो आएर हाम्रो ओभरीमा काम गर्छ। LH FSH आएर ओभरीमा काम गर्छ अनि हाम्रो मेन्सुरेसन साइकललाई रेगुलर गर्छ। मेन्सुरेसन साइकललाई अथवा तिम्रो के हुन्छ? सेक्सुअल क्यारेक्टर, सेकेन्डरी सेक्सुअल क्यारेक्टर, प्राइमेरी सेक्सुअल क्यारेक्टर, हाम्रो सेकेन्डरी सेक्सुअल क्यारेक्टरलाई हाम्रो कन्ट्रोल गर्छ। टेस्टोस्टेरोनले गर्दाखेरि हाम्रो मेलमा हाम्रो बियर्ड आउने, बेडमा प्युबर्टी फिल पछि यो टेस्टोस्टेरोनहरू यो सबै हाम्रो फङ्सन गर्छन्। जस्तै प्रोजेस्टेरोनको फङ्सन फिमेलमा पाइन्छ। प्रोजेस्टेरोनले गर्दाखेरि हाम्रो के हुन्छ? ओभरी अनि फिमेल प्रोजेस्टेरोन भयो, इस्ट्रोजन पनि यहाँबाट रिलिज हुन्छ। इस्ट्रोजन। अब
अब यो फिमेल रिप्रोडक्टिभ साइकलको बारेमा हाम्रो मेन्स्ट्रुएसन साइकलको बारेमा म अर्को भिडियो बनाइदिन्छु, जुन चाहिँ पुरो हर्मोन कसरी रेगुलेसन भइरहेछ त्यो चाहिँ डिटेलमा छ त्यसमा। अनि केही डिजिजहरू हामी अलि डिस्कस गरिहालौँ, ठिक छ। अर्को एउटा ग्ल्यान्ड छ हाम्रो पाइनियल ग्ल्यान्ड, ठिक छ। अघि मैले डिस्कस गरेको थिएँ, अलिकति ब्रिफमा गरिहालौँ न पाइनियल ग्ल्यान्डको बारेमा। यो पाइनियल ग्ल्यान्डले के रिलिज गर्छ? पाइनियल ग्ल्यान्ड हाम्रो मेलाटोनिन रिलिज गर्छ, मेलाटोनिन, ठिक छ। मेलाटोनिनले के गर्छ? हाम्रो स्लिप साइकललाई मेन्टेन, स्लिप रिदम, जुन स्लिप रिदम हुन्छ नि, सर्काडियम रिदम और स्लिप रिदम, त्यसलाई मेन्टेन गर्छ, सर्काडियम रिदम, मेन्टेन गर्छ। के हुन्छ यसमा, कसरी हुन्छ कि अलि ब्रिफली म डिस्कस गरिदिरहेको छु। के भयो कि यहाँ हाम्रो मान लो यो आइज भयो, ठिक छ। आइज भयो भने हाम्रो के हुन्छ? लाइट आयो अथवा डार्क भयो, ठिक छ। अर्को हाम्रो के हुन्छ? डार्क भएको बेला हाम्रो केही सिग्नल जान्छ ब्रेनमा, अनि केही सिग्नल यहाँ हाइपोथालमस आउँछ। हाइपोथालमस हाम्रो के न्युक्लियस हुन्छ, जो न्युक्लियसको बारेमा यहाँ डिस्कस गर्न मिल्दैन किनभने त्यो एकदम डिटेल डिस्कसन भइहाल्छ। सिम्पली हाइपोथालमस आउँछ। हाइपोथालमस के भन्छ? पाइनियल ग्ल्यान्ड। हाइपोथालमसबाट पनि इम्पल्स जान्छ अनि पाइनियल ग्ल्यान्डमा जान्छ, ठिक छ। पाइनियल ग्ल्यान्डमा जान्छ अनि पाइनियल ग्ल्यान्डले थाहा पाउँछ कि अहिले डार्क छ भने त्यहाँ हाम्रो मेलाटोनिन धेरै रिलिज हुन्छ, मेलाटोनिन धेरै रिलिज हुन्छ। मेलाटोनिन धेरै रिलिज के हुन्छ? हाम्रो स्लिप साइकल स्टार्ट हुन्छ। अनि अर्को के हुन्छ? लाइट आएपछि के हुन्छ? मेलाटोनिन डिक्रिज हुन्छ। मेलाटोनिन डिक्रिज भएपछि के हुन्छ कि सर्काडियम रिदम ब्रेक हुन्छ अनि बिहान हुन्छ भने हामी उठ्छौँ, ठिक छ। लाइटमा के हुन्छ कि मेलाटोनिन डिक्रिज हुन्छ, तर डार्कमा के हुन्छ कि मेलाटोनिन इन्क्रिज हुन्छ, ठिक छ। यो पनि भयो। अब अलिकति डिजिजको बारेमा सर्टकटमा डिस्कस गरिहालौँ। के थियो डिजिज ब्रिफली? गिगार्डियन म्याक्रोमोलाजी मैले भनिदिएछु, अर्को ड्वार्फिजम भनिदिएछु, अर्को छ माइक्सिडेमा और क्रेटिनिजम। जस्तै के हुन्छ? हाइपोथाइरोइडिजम के हुन्छ कि हाइपोथाइरोइडिजम छ भने यदि चाइल्डमा के हुन्छ? माथि नै डिस्कस गरौँ न, बेटर हुन्छ। यता कता गयो यो थाइरोइड ग्ल्यान्डमा यो हाम्रो हाइपोथाइरोइडिजम थियो, हाइपोथाइरोइडिजम, ठिक छ। अर्को चाहिँ हाइपोथाइरोइडिजम, ठिक छ। यदि हाइपोथाइरोइडिजम चाइल्डमा छ भने त्यसलाई के भन्छ? क्रेटिनिजम। यदि त्यही अडल्टमा छ भने त्यसले म्याक्सिडेमा भन्छ, म्याक्सिडेमा। अर्को के भन्छ? हाइपोथाइरोइडिजमको कन्डिसनमा यदि मेल के भन्छ यसमा केही छ भने यसमा चाइल्ड छुट्यो भने त्यसमा के भन्छ? हाम्रो ग्रेभ डिजिज भन्छ यसलाई, ग्रेभ्स डिजिज। अरू डिजिज भन्छ यसमा, जुन चाहिँ डिस्कस गर्न मिल्दैन। अनि यसमा के हुन्छ? एक्जोथाल्मोसिस हुन्छ। के हुन्छ? आँखा बाहिर आएको जस्तो देखिन्छ, त्यो भयो। त्यसपछि हाम्रो एउटा डायबेटिक मेलाइटिसको बारेमा भनिदिएँ। एडिसन डिजिज एडिनल कर्टेक्ससँग रिलेटेड थियो। एडिसन डिजिजमा के भन्छ कि यो हाम्रो कर्टिसोल जुन छ नि, कर्टिकोस्टेरोइड हर्मोन चाहिँ डिक्रिज हुन्छ। यो डिक्रिज भएपछि अनि यो डिक्रिज भएपछि के हुन्छ? मान्छे हाइपोटेन्सन के हुन्छ? अरे केही क्लिनिकल पिक्चर देखिन्छ जसले एडिसन डिजिज भन्छ। के हुन्छ? एडिसन डिजिज। यो डिक्रिज हुनलाई एडिसन डिजिज भन्छ, एडिसन डिजिज। अनि यसमा के देखिन्छ मान्छेमा क्लिनिकल फिचर हेर्दाखेरि कि मान्छे फटिक छ। अरू के छ कि हाइपोटेन्सन छ उसलाई, हाइपोटेन्सन। कर्टिसोलको रोल पनि छ हाम्रो के भन्छ? ब्लड रेगुलेसन मेन्टेनमा, के भन्छ? बिपी मेन्टेन गर्नमा। अर्को हाइपर पिगमेन्टेसन हुन्छ, हाइपर पिगमेन्टेसन हुन्छ भने उसको स्किनमा हाम्रो प्याचेस देखिन्छ। धेरै हाम्रो के हुन्छ कि मेलाटोनिन रिलिज भएर हाम्रो त्यसमा हाइपर पिगमेन्टेसन देखिन्छ। अर्को हाम्रो कसिङ के हुन्छ कि हाम्रो कर्टिसोल जुन छ नि, कर्टिसोल चाहिँ योभन्दा बढी रिलिज भइरहेछ। अनि यो बढी रिलिज भएपछि के हुन्छ कि कोसिङ सिन्ड्रोम हुन्छ। कोसिङ सिन्ड्रोम एन्ड कसिङ डिजिज दुईवटा हुन्छ। कसिङ सिन्ड्रोम डिजिज त्यो पछि डिस्कस गर्ने कुरा हो। कसिङ डिजिज और सिन्ड्रोम दुईवटा फरक कुरा हो। प्राइमेरी छ भने सिन्ड्रोम, सेकेन्डरी छ भने डिजिज। ल कसिङ सिन्ड्रोम डिजिज आयो। यसमा के हुन्छ कि मान्छे मुन फेस हुन्छ। त्यसपछि के हुन्छ? ओबेसिटी, मोटो भइहाल्छ। अरू के हुन्छ कि हाइपरग्लाइसेमिया मतलब डायबेटिक जस्तो कन्डिसन देखिन्छ, हाइपरग्लाइसेमिया।
दिस इज द ओभरभ्यू